हेलो एभ्रीवन, अब चाहिँ हामी वन नियमावली 2079 अनुसार रुखको कुल आयतन चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने कुरामा डिस्कस गर्न आँटेका छौँ। जस्तो हामीले चाहिँ रुखको कुल आयतन निकाल्नको लागि फर्मुला दिएको छ, काण्डको आयतन प्लस हाँगाहरूको आयतन। अब काण्डको आयतन हामीले अस्ति निकालिसकेका छौँ, जसमा चाहिँ हामीले 3.0500 आएको थियो। त्यसै गरी हाँगाहरूको आयतन पनि हामीले निकालिसकेका थियौँ, जसमा चाहिँ 1.0736 आएको थियो। र त्यो दुईवटालाई एड गर्ने हो भने चाहिँ, जोड्ने हो भने चाहिँ हाम्रो के आउने रहेछ त, रुखको कुल आयतन आउने रहेछ। र कति आउने रहेछ हामी यहाँनिर हेर्छौँ। जस्तो हाम्रो काण्डको आयतन कति आएको थियो त, 3.0500, र हाँगाहरूको आयतन कति आएको थियो भन्दाखेरि 1.0736 आएको थियो। र यो दुइटालाई हामी एड गरेर हेरौँ, 3.0500 प्लस 1.0736 गर्दाखेरि हाम्रो टोटल भोल्युम अफ दि ट्री कति आउने रहेछ त, यानि कि रुखको कुल आयतन कति आउने रहेछ त, 4.1236। अब यसको युनिट हामीले सबैमा चाहिँ हामीले मिटर लेख्दै आएको छौँ भने, अब यसको युनिट के हुन्छ त, घन मिटर। यसरी चाहिँ हामीले वन नियमावली 2079 अनुसार चाहिँ रुखको कुल आयतन चाहिँ निकाल्न सक्छौँ। र यसमा हामीले के बुझ्न सक्यो भने, यदि कुनै पनि सालो रुखको चाहिँ डिबिएच डायमिटर एट द ब्रेस्ट हाइट चाहिँ 60 सेन्टिमिटर छ, र जसको उचाइ यानि कि हाइट चाहिँ 25 मिटर छ भने, त्यसको चाहिँ स्टिम भोल्युम यानि कि काण्डको आयतन चाहिँ 3.0550 आउने रहेछ, र त्यसको ब्रान्च भोल्युम चाहिँ 1.0736 आउने रहेछ। र त्यो दुइटालाई चाहिँ हामीले एड गर्ने हो भने, स्टिम भोल्युम प्लस चाहिँ ब्रान्च भोल्युम हामीले गर्ने हो भने चाहिँ हामीले रुखको कुल आयतन निकाल्न सक्ने रहेछ। मलाई लाग्छ कि अब तपाईँहरूले चाहिँ रुखको कुल आयतन पनि निकाल्न सिक्नुभयो, काण्डको आयतन निकाल्न पनि सिक्नुभयो, त्यसै गरी हाँगाहरूको अनुपातदेखि हाँगाहरूको आयतन निकाल्न पनि सिक्नुभयो। साथै आगामी दिनहरूमा पनि वन नियमावली 2079 साथै फरेस्ट्री साइन्स रिलेटेड कुनै पनि भिडियोहरू हेर्न मन छ भने चाहिँ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ। र यो न्युमेरिकल गर्दाखेरि कहीँनिर कन्फ्युजन हुनुहुन्छ भने पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। साथै हाम्रो पुरानो भिडियोहरूलाई हजुरहरूले मन पराइराख्नु भएको छ, र आगामी दिनहरूमा पनि हामी यस्तै भिडियो लिएर आउनेछौँ, र त्यो भिडियोहरू पनि हजुरहरूले मन पराइदिनुहुन्छ भने आशा राख्छौँ। धन्यवाद।